जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै विद्यालय तहमा सामान्य विद्यार्थी भए पनि त्यस पछाडीको अध्ययनको क्रममा निरन्तर र गहिरो अध्ययन गरिसकेपछि विजय शाहीले विश्व प्रसिद्ध मेमोरी पावरको क्षमता आफूमा विकास गरे। हातले काम नगरे पनि खुट्टाले पनि राम्रोसँग काम नगरे पनि खुट्टाले लेखेर झमक घिमिरेले प्रसिद्ध साहित्यकारको उपाधि प्राप्त गरिन्। यी सबै कुराहरू सम्भव भएका हुन् दृढ इच्छा शक्तिको कारणले। जुन व्यक्तिमा काम गर्न सक्ने दृढ इच्छा शक्ति हुन्छ त्यस्ता व्यक्तिहरूले जीवनमा आउने जति पनि समस्याहरूलाई सहज रूपमा पार गरेर आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछन्। जहाँ इच्छा त्यहाँ उपाय, वेयर देयर इज अ विल देयर इज अ वे। नमस्ते, म डीआर जोशी, आजको यस कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई सबैलाई चाहिने सधैँभरि चाहिने महत्त्वपूर्ण 20 उखानहरू लिएर उपस्थित भएको छु। आजको यो कक्षामा हामी 20 महत्त्वपूर्ण उखानहरू अथवा प्रोभर्ब्स सिक्नेछौँ। इन दिस क्लास वी विल लर्न मस्ट इम्पोर्टेन्ट 20 प्रोभर्ब्स। ती 20 उखानहरूको बारेमा छलफल गर्नुभन्दा पहिला ती उखानहरू किन सिक्ने एकैछिन त्यसको बारेमा स्पष्ट हौँ। कुनै पनि उखानभित्र जीवनको सारतत्व लुकेको हुन्छ। ती उखानहरू सिकेर नैतिक शिक्षा र जीवनसँग सम्बन्धित महत्त्वपूर्ण शिक्षा प्राप्त गर्नुहुनेछ। त्यसपछि तपाईँहरूले कुनै ठाउँमा भाषण गर्दाखेरि, स्पिच कन्टेस्टमा भाग लिँदाखेरि, डिबेट कन्टेस्टमा भाग लिँदाखेरि ती उखान टुक्काहरूले तपाईँहरूलाई सहयोग गर्नेछ। तपाईँहरूको स्पिचमा, तपाईँहरूको डिबेटमा ती उखान टुक्काहरूले प्लस पोइन्टको काम गर्नेछन्। त्यति मात्र नभएर एसे राइटिङ गर्दाखेरि, कुनै आर्टिकल राइटिङ गर्दाखेरि, दिज प्रोभर्ब्स विल हेल्प यु इन युर राइटिङ, इन युर स्पिच। विद्यार्थीहरूका लागि विशेष गरी परीक्षामा स्टोरी लेख्ने भनेर आउँछ, त्यो स्टोरीको टाइटल र मोरल लेख्नको लागि पनि ती उखानहरू विशेष सहयोगी हुनेछन्। यदि हामी एकदम छोटो समयमा धेरै कुराहरू भन्न चाहन्छौँ भने त्यति बेला हामीलाई यी उखान टुक्काहरूले सहयोग गर्नेछ। दिज प्रोभर्ब्स विल हेल्प यु टु एक्सप्रेस युर मोर कन्टेन्ट विद इन अ लिमिटेड टाइम। सो लेट्स लर्न दिज प्रोभर्ब्स विदाउट डिले। नम्बर 1, रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनु बुद्धिमानी। प्रिभेन्सन इज बेटर देन क्योर। एकछिन फेरि रिपिट गरेँ मैले, प्रिभेन्सन इज बेटर देन क्योर। कुनै समस्या आइसकेपछि त्यो समस्याको समाधान खोज्नु, त्यसको उपचार गर्नुभन्दा पहिला त्यो समस्या सकभर आउन नदिनु राम्रो हुन्छ। कोरोना लागेर त्योबाट बच्नु, त्यसको उपचार गराउनु दोस्रो कुरा हो, त्योभन्दा पहिला हामीले त्यसबाट बच्नुपर्छ। कसरी बच्ने, त्यसका सम्पूर्ण सेफ्टी मेजर्स, सम्पूर्ण सुरक्षाका उपायहरू अपनाउनु पर्छ। त्यसैले भनिएको हो, प्रिभेन्सन इज बेटर देन क्योर। रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनु बुद्धिमानी। दोस्रो नम्बरमा, खाली दिमाग शैतानको घर। एम्टी माइन्ड इज डेभिल्स होम। एम्टी माइन्ड इज डेभिल्स होम। खाली दिमाग शैतानको घर। दिमागलाई खाली राख्नु हुँदैन। जति दिमागलाई खाली राख्यो त्यति धेरै यो दिमागले नकारात्मक कुराहरू, नराम्रो कामहरू गर्ने गर्दछ। त्यसैले जति सकिन्छ व्यस्त रहनु उपयुक्त हुन्छ। तेस्रो नम्बरमा, आवश्यकता नै आविष्कारको जननी हो। नेसेसिटी इज द मदर अफ इन्भेन्सन। नेसेसिटी इज द मदर अफ इन्भेन्सन। जब कुनै व्यक्तिलाई जीवनमा कुनै चिजको सख्त आवश्यकता पर्दछ, अति धेरै आवश्यकता पर्दछ, तब व्यक्तिले कुनै नयाँ चिजको आविष्कार गर्दछ। त्यसैको फलस्वरूप धेरै वैज्ञानिकहरूले धेरै प्रकारका आविष्कारहरू गरेका छन्। चौथो नम्बरमा, विनम्रता बिनाको ज्ञान व्यर्थ हुन्छ। नलेज विदाउट ह्युमिलिटी इज भ्यालुलेस। नलेज विदाउट ह्युमिलिटी इज भ्यालुलेस। शिक्षित हुनुको अर्थ विनम्र पनि हुनु हो। त्यसैले जति धेरै शिक्षा प्राप्त गरेका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरू विनम्र पनि हुन्छन्। 5 घमण्डले विनाश निम्त्याउँछ। प्राइड गोज बिफोर डिस्ट्रक्सन। जति धेरै शक्तिशाली भए पनि यदि व्यक्तिको
मनभित्र व्यक्तिको दिमागमा घमण्ड पलायो भने उसको नाश अवश्य हुन्छ। त्यसैले सकभर हामीले आफ्नो दिमागभित्र घमण्ड भरिन दिनु हुँदैन। छैटौँ नम्बरमा समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। टाइम एन्ड टाइड्स वेट्स नो वान। त्यसैले जुन समयमा जे काम गर्नुपर्ने हो त्यो समयमा त्यो काम गरिहाल्नुपर्छ। जस्तो उदाहरणको लागि विद्यार्थी जीवनमा अध्ययन बाहेक दोस्रो कुनै महत्त्वपूर्ण काम हुन सक्दैन। युवा अवस्थामा आविष्कार र विकास बाहेक अर्को दोस्रो काम हुन सक्दैन। बुढेसकालमा आत्मशान्ति र सन्तुष्टि प्राप्ति बाहेक अरू कुनै अर्को काम हुन सक्दैन। त्यसैले जे काम गर्नु छ समयमा नै गर्नुपर्छ। सातौँ नम्बरमा धैर्यता र निरन्तरताले विजयी गराउँछ। स्लो एन्ड स्टडी विन्स द रेस। जुनसुकै काम गर्दाखेरि पनि स्टेप वाइज हुन्छ। सिक्ने कुरा होस्, कुनै काम गर्ने कुरा होस्, कुनै विकास गर्ने कुरा होस्, कुनै सुधार गर्ने कुरा होस्, एकैचोटि कसैले पनि सुधार गर्न सक्दैन। त्यसैले सुधार निरन्तर हुनु पर्यो, सुधार व्यवस्थित तरिकाको हुनु पर्यो, बिस्तारै हुनु पर्यो तर निरन्तर हुनु पर्यो। आठौँ नम्बरमा बौद्धिकताको प्रयोगले समस्याको समाधान निस्किन्छ। इन्टेलिजेन्स बिगेट्स सल्युसन। चाबी बिनाको कुनै ताला हुँदैन, समस्या बिनाको कुनै समाधान हुँदैन। हरेक समस्यासँग समाधान हुन्छ। त्यसैले त्यो समस्याको समाधान गर्नका लागि हामीले बुद्धि लगाउनुपर्छ, दिमागको उच्चतम प्रयोग गर्नुपर्छ। त्यसपछि समस्याको समाधान आफै निस्किन्छ। नवौँ नम्बरमा लोभले लाभ, लाभले बिलाप। ग्रिड लेड्स टु द लस। लोभले कहिल्यै पनि व्यक्तिलाई प्रगतिमा लग्दैन। एकचोटिको लागि क्षणिकको लागि प्रगति गरे पनि लामो समयसम्म त्यसले सन्तुष्टि र फाइदा दिन सक्दैन। त्यसैले लोभ मनबाट हटाउन सक्नुपर्दछ अथवा लोभलाई नियन्त्रणमा राख्न सक्नुपर्दछ। दस नम्बरमा चम्कने जति सुन हुँदैन। अल द्याट ग्लिटर्स इज नट गोल्ड। बाहिरबाट जुन चिज जस्तो देखिन्छ भित्रबाट त्यस्तै नहुन सक्छ। त्यसैले बाहिर र भित्रको अन्तर छुट्याउन सक्नुपर्छ प्रत्येक व्यक्ति र प्रत्येक चिजको। एघारौँ नम्बरमा समयमै गरेको कामले राम्रो प्रतिफल दिन्छ। अर्ली बर्ड क्याचिज द वर्म। त्यसैले जुनसुकै कामहरू समयमा नै गर्न सक्नुपर्दछ। समय बितिसकेपछि गरेको कामले फल दिए पनि जति दिनुपर्ने हो त्यति दिन सक्दैन। बाह्रौँ नम्बरमा मूर्ख साथी हुनुभन्दा विद्वान शत्रु हुनु राम्रो हुन्छ। वाइस एनिमी इज बेटर देन फुलिस फ्रेन्ड। हाम्रो आत्मीय मित्र छ, हाम्रो नजिकको मान्छे छ तर कुरा नबुझ्ने खालको छ, मूर्ख छ भने त्यस्तो हुनुभन्दा हाम्रो नजिक रहेका विद्वान शत्रुहरू नै ठिक हुन्छन्। किनकि विद्वान व्यक्तिहरूबाट शत्रु भए पनि केही कुरा सिक्न सकिन्छ। तेह्रौँ नम्बरमा मेहनतको फल खेर जाँदैन। लेबर नेभर गोज इन भेन। लेबर नेभर गोज इन भेन। मेहनत गरेको फल तुरुन्त प्राप्त नभए पनि एक न एक दिन अवश्य प्राप्त हुन्छ। त्यसैले हामीले निरन्तर मेहनत गर्न छोड्नु हुँदैन। चौधौँ नम्बरमा भुक्ने कुकुर टोक्दैन। बार्किङ डग सेल्डम बाइट्स। अथवा काम गर्ने मान्छे बोल्दैन, बोल्ने मान्छे काम गर्दैन। जसले बढी बोल्छ त्यसले काम कम गर्छ। अथवा गर्जने आकाश बर्सिँदैन। पन्ध्रौँ नम्बरमा अकबरी सुनलाई कसी लाउनु पर्दैन। फेयर फेस निड्स नो पेन्ट। जुन मान्छेसँग क्षमता छ, जसले राम्रो काम गर्छ, उसको बढाइ चढाइ गर्नु जरुरी छैन। त्यस्ता व्यक्तिलाई कसैले केही गर्नु पर्दैन, आफै अगाडि बढ्न सक्छन्। सोह्रौँ नम्बरमा मौकामा हिरा फोड्नु अथवा मौकामा चौका हान्नु। स्ट्राइक द आइरन व्हाइल इट इज हट। जति बेला अवसर आउँछ त्यति बेला आफ्नो क्षमताको उच्चतम प्रयोग गर्नुपर्दछ। अवसर आएपछि त्यो अवसरलाई गुम्न दिनु हुँदैन अथवा कुनै काम उपयुक्त समयमा गर्नुपर्दछ। सत्रौँ नम्बरमा जसको सिङ छैन उसको नाम तिखे। ब्लाइन्ड अफ साइट कल्ज मिस्टर ब्राइट। जोसँग कुनै क्षमता नै हुँदैन
त्यस्ता मान्छेहरूले मसँग यो क्षमता छ भनेर कहिलेकाहीँ फुर्ती लगाइरहेका हुन्छन्। त्यसैले आफ्नो क्षमता बाहेकको कुराको फुर्ती लगाउनुको कुनै अर्थ हुँदैन, त्यसले हामीलाई नै नोक्सान पुर्याउँदछ। 18 नम्बरमा खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, वियरर नोज वियर द सुज पिन्च। भन्नुको मतलब जुन व्यक्तिले जे काम गरेको हुन्छ उसलाई त्यसै कुराको अनुभव हुन्छ, कामै नगरेर कुनै पनि कुराको अनुभव हुँदैन। त्यसैले ज्ञान र अनुभव प्राप्तिको स्रोत भनेको काम हो। 19 नम्बरमा आकाशको फल आँखातरी मर, क्याच द लार्क्स वेन द स्काई फल्स। आफ्नो क्षमता र बुद्धि अनुसारको कामको फलको आशा गर्नुपर्दछ। 20 नम्बरमा नमाचिने पिङको 100 झड्का, एन एम्प्टी भेसल साउन्ड्स मच। जुन व्यक्तिले काम गर्दैन उसले बहाना बढी बनाउँदछ, काम गर्ने मान्छेले बहाना बनाउँदैन, बहाना बनाउने मान्छेले काम गर्दैन। ल, यी भए 20 उखानहरू, 20 प्रोभर्ब्स। यी सबै उखानहरू सिम्पल प्रेजेन्टमा छन्। तपाईँहरूले विचार गर्नुभयो कि गर्नु भएन, उखान टुक्काहरू प्रेजेन्ट टेन्समा हुन्छन्, सिम्पल प्रेजेन्ट टेन्समा हुन्छन्। त्यसैले सिम्पल प्रेजेन्ट टेन्स हेल्प्स अस टु एक्सप्रेस प्रोभर्ब्स इन इङ्ग्लिस। इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट युज अफ सिम्पल प्रेजेन्ट टेन्स। यदि तपाईँहरूलाई यस्तै नेपाली उखानको इङ्ग्लिस के होला भन्ने लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको इङ्ग्लिस बनाउने प्रयास गर्नेछु। यति भन्दै सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। अर्को कक्षामा कुनै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। अहिलेका लागि बिदा हुन चाहन्छु। नमस्ते।